फर्स्ट क्वेसन हाम्रो के छ भने इलेक्ट्रोन माइक्रोस्कोप वाज डिस्कभर्ड बाई, यो जुन इलेक्ट्रोन माइक्रोस्कोप थियो नि, इलेक्ट्रोन माइक्रोस्कोपलाई कसले पत्ता लगाएको, कसले पत्ता लगाउनु भएको? ल्युवेनहुइक, जेन्सेन, नलेन रस्का और रोबर्ट हुक। जुन ल्युवेनहुइक हुनुहुन्छ नि, ल्युवेनहुइकले के गर्नुभएको थियो भने हि इज नोन एज द फादर अफ माइक्रोस्कोपी। यसले फादर अफ माइक्रोस्कोपी भनिन्छ किन? बिकज हि डेभलप द सिंगल लेन्स माइक्रोस्कोप फर द फर्स्ट टाइम। उहाँले के गर्नुभएको थियो भने सिंगल लेन्स माइक्रोस्कोप फर्स्ट टाइम बनाउनु भएको थियो, त्यही भएर उहाँलाई के भन्छ भने फादर अफ माइक्रोस्कोपी हैन। र जुन सिंगल लेन्स माइक्रोस्कोप बनाउनु भएको थियो नि, त्यो लिएर के गर्नुभएको थियो भने फर्स्ट टाइम यो के गर्नुभएको थियो, फर्स्ट टाइम के एउटा लिभिङ सेललाई हेर्नु भएको थियो हैन। र त्यसको नाम के दिनुभएको थियो? एनिमल क्युल। र एउटै अप्सनमा 4-5वटा क्वेसन आइहाल्यो। फादर अफ माइक्रोस्कोपी, सिंगल लेन्स माइक्रोस्कोपको इन्भेन्सन, फर्स्ट टाइम लिभिङ सेल हेर्नु भएको थियो, र नाम के दिएको थियो भने लिटिल एनिमल क्युल। क्लियर छ ल्युवेनहुइकको? अर्को चाहिँ जानसेन। जानसेन भनेको हि वाज द फर्स्ट साइन्टिस्ट टु डेभलप कम्पाउन्ड माइक्रोस्कोप। यो कम्पाउन्ड माइक्रोस्कोप बनाउनु भएको थियो हैन। त्यस्तै छ नल एन्ड रस्का। नल एन्ड रस्का दुवै मिलेर के गर्थ्यो भने इलेक्ट्रोन माइक्रोस्कोपको डिस्कभर गरेको थियो। इलेक्ट्रोन माइक्रोस्कोप भयो हैन। अब इलेक्ट्रोन माइक्रोस्कोपको बारेमा केही क्वेसनहरु, त्यस्तै इम्पोर्टेन्ट पोइन्टहरु। जुन नल एन्ड रस्का हुनुहुन्छ नि, यसले के गरेको थियो भने जुन हाम्रो इलेक्ट्रोन माइक्रोस्कोपमा के हुन्छ भने लाइटको सोर्स चाहिन्छ है। त्यो लाइटको सोर्समा के युज गरेको थियो भने बीम अफ इलेक्ट्रोन। अनि अर्को के थियो भने यो कुन प्रिन्सिपलमा बेसिस छ? जुन हाम्रो इलेक्ट्रोन माइक्रोस्कोप छ नि, इट वर्क्स अन द प्रिन्सिपल अफ डी ब्रोग्ली वेभ। भन्नुको अर्थ के भइहाल्यो? वेभ नेचर देखाउँछ। क्लियर छ? र अर्को के हुन्छ भने इलेक्ट्रोन माइक्रोस्कोप छ नि सबभन्दा बेस्ट हुन्छ, इभन कि लाइट माइक्रोस्कोप भन्दा नि बेस्ट हुन्छ, किनभने यसको रिजोल्युसन पावर र म्याग्निफिकेसन के हुन्छ भने लाइट माइक्रोस्कोप भन्दा बढी हुन्छ। क्लियर छ? र विथ द हेल्प अफ इलेक्ट्रोन माइक्रोस्कोप के छ भने एकदम सानो सानो अर्गेनेलहरूको लागि, सेल अर्गेनेलहरूलाई पत्ता लगाएको थियो, जस्तै राइबोसोम भइहाल्यो, सेन्ट्रियोल भइहाल्यो। क्लियर छ? योमा 3-4वटा पास्ट क्वेसन सोधेको छ। एउटा त यही सोधेको छ कि इलेक्ट्रोन माइक्रोस्कोपको निर्माण कसले गरेको थियो, एउटा पास्ट क्वेसन भइहाल्यो। अर्को पास्ट क्वेसन के छ भने यो जुन राइबोसोम छ नि, राइबोसोमले कसरी पत्ता लगाएको थियो? विथ द हेल्प अफ इलेक्ट्रोन माइक्रोस्कोप। अनि यसमा लाइट सोर्सको लागि हामीले के युज गरेको थियो भने बीम अफ इलेक्ट्रोन, इलेक्ट्रोनको बीमहरु। क्लियर छ यो दुईवटा अप्सन, यो तीनवटा अप्सन। र लास्टमा के छ भने यो रोबर्ट हुक। रोबर्ट हुक भनेको के? रोबर्ट हुकलाई हामीले के भन्छौँ भने फादर अफ साइटोलोजी। अनि उहाँले के गर्नुभएको थियो भने केही फाइन्डिङ गर्नुभएको थियो हैन, र फाइन्डिङलाई एउटा बुकमा लेख्नु भएको थियो। त्यो बुकको नाम के थियो भने माइक्रोग्राफिया। क्लियर छ? र के पत्ता लगाएको थियो भने फर्स्ट टाइम के गर्थ्यो, एउटा कुनै डेड सेल हेरेको थियो हैन, जुन कि के थियो, एउटा सेल वाल थियो। कुन प्लान्टको भन्ने? क्वेर्कस स्युबेर। क्लियर छ? यो क्वेर्कस स्युबरको के हुन्छ भने यो जुन क्रिकेट ब्याट हुन्छ नि, त्यो बनाउनको लागि पनि युज गरिन्छ। ठीक छ? यो एउटा क्वेसनबाट हेर कतिवटाको अप्सन एन्सर आइहाल्यो हैन। त्यही भएर म के भन्छु भने थ्योरी अलि मिस गरे पनि क्वाड कहिले पनि नमिस गर्नु, र क्वाडको एउटा पर्टिकुलर नोट बनाउनु, किनभने लास्ट आवर प्रिपरेसनमा सबभन्दा बढी मद्दत गर्ने भनेको यही हो। सो यसको करेक्ट आन्सर के हुन्छ हाम्रो? सी, नल एन्ड रस्का। यो 1 नम्बरमा कसैलाई कुनै डाउट छ? यहाँ चेट हेर्न अलि गाह्रो हुन्छ है, त्यो बीच-बीचमा अलिकति बोल्दिनु, बुझेको हुँदैन भने भन्नु हैन। अर्को के छ भने डीएनए इज स्ट्यान्ड बाई। अब के हुन्छ भने जस्तै ग्राम स्टेन हुन्छ नि, त्यस्तै के हुन्छ भने डीएनए लाई पनि स्टेन गर्छ हैन। डीएनए लाई स्टेन गर्नको लागि के लिएर गर्छ? विच अफ द फ्लोइङ? जस्तै यो छ के फुल्गेन स्टेन हुन्छ। डीएनए लाई स्टेन गर्ने भनेको फुल्गेन स्टेन हुन्छ हैन। र फुल्गेन स्टेनमा के हुन्छ भने एउटा बेसिक फुस्सिन भन्ने नामको हुन्छ। यो दिएको भए पनि यो पनि करेक्ट छ, नत्र यो पनि करेक्ट छ। सो यसको करेक्ट आन्सर के भइहाल्यो हाम्रो? ए, आइदर बेसिक फुस्सिन और फुल्गेन स्टेन। क्लियर छ? अर्को के छ हाम्रो? लिसमेन स्टेन। यो जुन लिसमेन स्टेन छ नि, लिसमेन स्टेन भनेको के गर्छ भने ब्लड सेलहरुलाई के गर्छ? यसले स्टेन गर्नमा मद्दत गर्छ। ब्लड सेल आर स्टेन्ड बाई लिसमेन स्टेन। इयोसिन छ, इयोसिन के को लागि स्टेन गर्नको लागि युज हुन्छ भने साइटोप्लाज्म। अर्को के छ हाम्रो? फेलिङ सल्युसन, बेनेडिक्ट सल्युसन, टलेङ्स रिएजेन्ट, दिज अल आर युज्ड फर रिड्युसिङ सुगर। यो रिड्युसिङ सुगरको लागि युज हुन्छ। त्यस्तै अर्को के छ भने एजुरे बी और टोलुडिन ब्लू। यो दुबै जुन छ नि, यो दुबै के को लागि हुन्छ भने जुन आरएनए हुन्छ हाम्रो हैन, आरएनए लाई स्टेन गर्नको लागि। त्यस्तै अर्को के छ भने एसिड फुस्सिन। एसिड फुस्सिन के हुन्छ? माइटोकोन्ड्रियालाई स्टेन गर्नको लागि। यसलाई हामीले के भन्छौँ? पास, पीएएस, पास, पिरियोडिक एसिड स्किप। यो जनरली कार्बोहाइड्रेटको लागि। र लास्टमा के छ भने आयोडिन सल्युसन। आयोडिन सल्युसन के को लागि हुन्छ भने
सिम्पली स्टार्चको लागि, ठिक छ। अब के हुन्छ, एउटा स्टार्च हुन्छ, एउटा ग्लाइकोजन हुन्छ हैन। एनिमलको केसमा के हुन्छ, हाम्रो शरीरमा यदि बढी ग्लुकोज भयो भने त्यो के हुन्छ, ग्लाइकोजनको फर्ममा ग्लाइकोजन बनेर के हुन्छ, स्टोर भएको हुन्छ। कहाँ स्टोर भएको हुन्छ भने आइदर लिभरमा और मसल सेलहरूमा। क्लियर छ। र ग्लुकोजबाट ग्लाइकोजन बन्ने प्रोसेसलाई हामीले के भन्छौँ, ग्लाइकोजेनेसिस भन्छौँ। क्लियर छ। अर्को यो जुन स्टार्चको कुरा गरेको थिएँ नि मैले, स्टार्च भनेको के हुन्छ भने इन केस अफ प्लान्ट यदि ग्लुकोज बढी भयो भने हैन, फुड बढी भयो भने त्यसलाई के गर्छ भने स्टोर गर्नको लागि स्टार्चको फर्ममा स्टोर गर्छ। क्लियर छ 2 नम्बरको क्वेशन। फास्ट भयो ए। अनि 3 नम्बरमा के छ भने व्हिच अफ द फलोइङ ब्लटिङ टेक्निक इज युज्ड फर द सेपरेसन अफ डीएनए फ्रेगमेन्ट। राम्रोसँग हेर है, के हुन्छ कति बेला इक्जाममा इन्ट्रान्समा क्वेसन त्यस्तै हुन्छ तर एन्सर अर्को हुन्छ। एउटाको के हुन्छ वर्डको केही न केही मतलब हुन्छ। कतिजनाले के हुन्छ हतारमा लगाउने केहीमा हुन्छ, लगाइदिन्छ केहीमा। त्यही भएर क्वेसन मजाले राम्ररी के हुनु, दुईवटा तरिका हुन्छ क्वेसन पढ्नको लागि हैन। एउटा के हुन्छ लास्टमा हेर कि केमा फोकस गरेको छ, यो नपढेर पनि हुन्छ के छ डीएनए फ्रेगमेन्ट। अब डीएनए फ्रेगमेन्टले के गर्नुपर्ने छ भने कुन ब्लटिङ टेक्निक युज गर्छ। जस्तै फर्स्टमा हाम्रो छ नर्दर्न हैन। नर्दर्न भनेको के हुन्छ, यो जेनरली आरएनए को लागि हुन्छ है। एकछिन, यो भनेको आरएनए को लागि, साउदर्न भनेको डीएनए को लागि, वेस्टर्न भनेको के हुन्छ भने कन्फर्मेटरी टेस्ट फर एचआईभी। जुन एचआईभी रोग लाग्छ नि, एचआईभी रोगलाई के हुन्छ, एउटा हुन्छ स्क्रिनिङ टेस्ट, अर्को हुन्छ कन्फर्मेटरी टेस्ट। स्क्रिनिङ टेस्ट गर्ने कसले गर्छ भने वेस्टर्न ब्लटिङ टेक्निकले। अनि नो स्क्रिनिङ सर एलाइजाले हो सर। लिजाले। र वेस्टर्न ब्लटिङ टेस्टले के गर्छ भने यो हाम्रो कन्फर्मेटरी टेस्ट हो एचआईभी को लागि। र इलाइसा भनेको के हुन्छ, यसको फुल फर्म के हुन्छ, इन्जाइम लिङ्क्ड इम्युनो सोर्बेन्ट एसे। यो जनरली स्क्रिनिङ टेस्ट हो एचआईभी एड्स को। क्लियर छ। नर्दर्न भनेको आरएनए को फ्रेगमेन्टलाई छुट्याउने, साउदर्न भनेको के हुन्छ, केही बुझ्दिनु भने स्याड बुझ, म स्याड छु। स्याड भनेको यसबाट साउदर्न अनि डीबाट डीएनए। वेस्टर्न भनेको यो एचआईभी एड्सहरूको के हुन्छ भने कन्फर्मेटरी टेस्ट हो, एलाइसा भनेको स्क्रिनिङ हो। क्लियर छ। 3 नम्बरको क्वेसनमा यो छ बोटनीको, तर जुलोजीको पनि यो धेरै कुरा यसमा आउँछ है। मैले ओभरअल सबैलाई मर्ज गरेर त्यो गराइरहेको छु। सो नेक्स्ट क्वेसन के छ अब हाम्रो, टर्म साइटोलोजी। उसको 3 नम्बरको के भन्नु चाहिँ सर? 3 नम्बरको बी साउथ जस्तै ए ल टपिकहरू थियो नि, यो जुन 3वटा क्वेसन छ, 3वटा क्वेसन के को छ भने जुन टुल्स छ नि साइटोलोजीमा युज हुने टुल्स, फर्स्ट च्याप्टर थियो। फर्स्ट च्याप्टरको 3वटा क्वेसन मेन हो। यो 3वटामा नि सबै कुरा आइसकेको छ, बुझ्यो। इन्ट्रान्समा के हुन्छ भने 2वटा हुन्छ, एउटा स्मार्ट, एउटा के हुन्छ हार्ड। हार्ड पढेर केही पनि हुँदैन, स्मार्टली पढ्ने हो, जे सोध्छ जस्तो सोध्छ त्यस्तो पढ्ने हो। अर्को छ टर्म साइटोलोजी। यो जुन साइटोलोजी हो नि, साइटोलोजीलाई कसले पत्ता लगाएको हो हैन, डिस्कभर गर्ने मान्छे को हो, जस्तै एचजे मुलर हो। एचजे मुलरले के गर्थ्यो भने साइटोजेनेटिक्स पत्ता लगाएको थियो। भन्नुको अर्थ साइटोलोजी र जेनेटिक्सको रिलेसनलाई डिस्कभर गरेको थियो हैन। अर्को के छ भने स्वानसन भनेको के थियो भने फादर अफ मोडर्न साइटोलोजी भनिन्छ यसलाई। मोडर्न साइटोलोजीलाई हामीले सिम्पली बुझ्दाखेरि के भन्छौँ, सेल बायोलोजी। सो स्वानसन इज नोन एज फादर अफ मोडर्न साइटोलोजी और सेल बायोलोजी। एचजे मुलर इज नोन एज द फादर अफ के साइटोजेनेटिक्स, किनभने यसले साइटोजेनेटिक्स डिस्कभर गरेको थियो। अर्को छ हर्टविग। हर्टविग भनेको द फर्स्ट साइन्टिस्ट टु टर्म साइटोलोजी। साइटोलोजी टर्म दिने साइन्टिस्टको हो हर्टविग। सो यसको करेक्ट एन्सर के भइहाल्यो हाम्रो, हर्टविग। अनि अर्को के छ भने एमजे स्क्लेडिङ र टी स्वान हुन्छ हैन। एमजे स्क्लेडिङ र टी स्वान हुन्छ। यसको अर्थ के भइहाल्यो भने यो 2वटा साइन्टिस्ट थियो हैन। यो 2वटा साइन्टिस्टले मिलेर एउटा थ्योरी दिएको थियो। त्यो थ्योरीको नाम के थियो भने सेल थ्योरी। क्लियर छ। र सेल थ्योरीले के गरेको थियो भने के कुरालाई फोकस गरेको थियो भने सेल इज द स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ। ठिक छ। अनि अर्को कतिजनाले के गरिरहेको हुन्छ भने लास्ट मोमेन्टमा कम्प्लिट सल्युसन पढ्छ। यस्तो टर्म साइटोलोजी कसले दिएको थियो, हर्टविग, सक्यो। त्यस्तो होइन, यो जुन 4वटा अप्सन छ नि, 4वटा अप्सनलाई नि त्यो हुन्छ भने कन्क्लुड गरेर पढ्नु, किनभने हेर एउटा क्वेसनबाट अलमोस्ट 5-6वटाको एन्सर आयो, बुझ्यो। साइटोजेनेटिक्स, मोडर्न साइटोलोजी और सेल बायोलोजी, टर्म साइटोलोजी, सेल थ्योरी दिएको थियो हैन। सेल थ्योरीले के भनेको थियो भने सेल इज द बेसिक स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ।
र यो जुन सेल थ्योरी थियो नि, यही सेल थ्योरीलाई के भनेको थियो भने, यो सेल थ्योरीको फर्स्ट कन्सेप्ट, फर्स्ट आइडिया दिने भनेको साइन्टिस्टको नाम डुट्रेचेट हो। र यसको अलिकति मोडिफाइड फर्म निकाल्ने, एक्सटेन्डेड फर्म निकाल्ने साइन्टिस्टको नाम के भने रुडोल्फ भिर्चो। उहाँले के भन्नुभएको थियो भने कि जति पनि सेल छ नि त्यो सेलहरू के हुन्छ भने प्रि एक्जिस्टिङ सेलबाट आउँछ। क्लियर छ? र त्यसले के भनेको थियो भने एउटा टर्म दिनुभएको थियो, ओम्निस सेलुला असेला। त्यो पछिको क्वेसनहरुमा आउँछ होला। 4 नम्बरसम्म त सबैलाई क्लियर छ? अर्को के छ भने सेल थ्योरी वाज एक्सटेन्डेड। एक्सटेन्डेडको अर्थ के भइहाल्यो भने मोडिफाइड। यसलाई मोडिफाइड गर्ने साइन्टिस्ट को हो? डुट्रेचेट। डुट्रेचेट भनेको द फर्स्ट साइन्टिस्ट टु गिभ द आइडिया अफ सेल थ्योरी। ठीक छ? अर्को के भने रुडोल्फ भिर्चो। रुडोल्फ भिर्चो वाज द साइन्टिस्ट हु के गर्छ भने हु मोडिफाइड द सेल थ्योरी और हु एक्सटेन्डेड द सेल थ्योरी। र उहाँले के गर्नुभएको थियो भने एउटा के भन्छ त्यो दिनुभएको थियो नयाँ रुल, ल अफ लिनेज हैन। अनि के भन्नुभएको थियो भने जति पनि सेल हुन्छ त्यो प्रि एक्जिस्टिङ सेलबाट मात्र आउने हुन्छ, स्पोन्टेनियस जेनेरेसन यताउता केही हुँदैन। र एउटा अर्को टर्म थियो ओम्निस सेलुला सेला। इट वाज गिभन बाइ रुडोल्फ भिर्चो। क्लियर छ? त्यसपछि आयो के लुइस पास्चर। लुइस पास्चरले के भन्छ भने फादर अफ माइक्रोबायोलोजी। किन भन्ने माइक्रोबायोलोजीमा यसको धेरै ठुलो ठुलो के छ भने कन्ट्रिब्युसन छ। फर्स्ट सुरुमा के थियो भने एउटा प्रिन्सिपल थियो हैन, थेसिस थियो के स्पोन्टेनियस जेनेरेसन। त्यसले डिस्कार्ड गर्यो हैन, त्यसलाई अस्वीकार गर्यो 1 नम्बर। अनि स्वानले के एक्सपेरिमेन्ट पनि गरेको थियो 2 नम्बर। 3 नम्बर भनेको के थियो भने अनि ही वाज द फर्स्ट साइन्टिस्ट, चाहे ही इज द ओन्ली साइन्टिस्ट जसले के गरेको थियो भने फर्मेन्टेसन, स्टरलाइजेसन र पास्चुराइजेसन टेक्निकको बारेमा पत्ता लगाउनु भएको थियो। सो ही इज नोन एज द फादर अफ माइक्रोबायोलोजी ड्यू टु हिज ग्रेट कन्ट्रिब्युसन इन माइक्रोबायोलोजी। क्लियर छ? देन द नेक्स्ट वान इज पल इहर्लिच। पल इहर्लिच इज नोन एज द फादर अफ केमोथेरापी। क्लियर छ? र ही इज अल्सो नोन फर साइड चेन थ्योरी अफ एन्टिबडी प्रोडक्सन। र उहाँले नै के गर्नुभएको थियो भने फर्स्ट टाइम मेजिक ब्लेडको बारेमा कुरा गर्नुभएको थियो। मेजिक ब्लेडको अर्थ हुन्छ जसले एउटा के छ भने रेयर डिजिजहरूलाई क्योर गर्नको लागि मेडिसिन हो हैन, मोडर्न टेक्नोलोजीमा बेस्ड। र अर्को यसैको के भन्छ भने कन्ट्रिब्युसन भनेको जस्तै अब माइकोब्याक्टेरियम ट्युबरकुलोसिस हुन्छ हैन, टिभीमा के हुन्छ भने अब जस्तै एएफबी पोजिटिभ हुन्छ नि, त्यो पत्ता लगाउने भनेको फर्स्ट टाइम पल इहर्लिच। पछि गएर यसैलाई के गर्छ भने यसैलाई पछि गएर मोडिफाइड गरेर जिल एन्ड नेल्सनले पत्ता लगाउनु भएको थियो। क्लियर छ? यो 5 वटा क्वेशनमा कसैलाई कुनै डाउट छ? हेलो छैन सर। ओके ल। 6 नम्बरमा के छ हाम्रो which of the following is smallest cell? सबभन्दा स्मलेस्ट सेल के हुन्छ? यो जति छ नि सबै केही न केहीको एन्सर छ। फर्स्टमा के छ भने माइकोप्लाज्मा गेलिसेप्टिकम। माइकोप्लाज्मा गेलिसेप्टिकम भनेको हुन्छ यो भनेको सबभन्दा स्मलेस्ट सेल हो। यसमा के हुन्छ भने सेल वालको एब्सेन्स हुन्छ। माइकोप्लाज्माको बारेमा अलिकति म भनिदिन्छु। माइकोप्लाज्मा नोन एज द स्मलेस्ट सेल 1 नम्बर। 2 नम्बरमा यसमा के हुन्छ भने लेग सेल वाल हुँदैन। 3 नम्बरमा यो प्लियोमर्फिक हुन्छ। यदि सेल वाल हुन्छ भने के हुन्छ यसको एउटा पर्टिकुलर सेप हुन्छ, तर सेल वाल नै छैन भने के हुन्छ त्यसको कुनै सेप हुँदैन। सिम्पली बुझ्दाखेरि अब कुनै पानी छ हैन, पानीलाई मैले गिलासमा राखे भने गिलासको सेप लिन्छ, टबमा राखे भने टबको सेप लिन्छ। त्यही भएर यसको सेप फिक्स हुँदैन भनेर यसलाई के भन्छ प्लियोमर्फिक भन्नुको अर्थ यसको के हुन्छ मल्टिपल सेप हुन्छ हैन। र अर्को भनेको के हुन्छ भने इट इज अल्सो नोन एज द जोकर अफ प्लान्ट किङडम। जुन 4 वटा कुरा भने नि 4टी इन्ट्रान्समा सोधेको छ। यसको करेक्ट आन्सर हाम्रो के छ क्वेशनको स्मलेस्ट सेल भनेको के हो? माइकोप्लाज्मा गेलिसेप्टिकम। धेरै चोटि सोधेछ यो क्वेशन। अर्को नर्भ सेल। नर्भ सेल भनेको के हुन्छ भने लङ्गेस्ट एनिमल सेल। हाम्रो शरीरको सबभन्दा लङ्गेस्ट एउटा हुन्छ लङ्गेस्ट, अर्को हुन्छ लार्जेस्ट। लङ्गेस्टको अर्थ के भयो भने ओन्ली लेन्थमा लामो छ। लार्जेस्टको अर्थ के भयो भने ओभरअल लम्बाइ चौडाइ सबै मिलाएर एकदम लामो छ। बुझ्यो? नर्भ सेल भनेको के हुन्छ भने सबभन्दा लामो हुन्छ। र नर्भ सेलको पनि डिटेलमा गयो भने नर्भ सेलहरू के हुन्छ भने यो स्ट्रक्चरल युनिट अफ के को हुन्छ भने नर्भस टिस्युको हुन्छ। यिनीहरूसँग एउटा क्यारेक्टरिस्टिक हुन्छ के प्रेजेन्स अफ निसिल ग्रान्युल। निसिल ग्रान्युलले पछि गएर के गर्छ भने प्रोटिन सिन्थेसिस गर्नमा मद्दत गर्छ।
र यो जति पनि नर्भ सेलहरु छ नि सिम्पली भनेको डिराइभ भएको हुन्छ एक्टोडर्मबाट। क्लियर छ? अर्को आयो ओस्ट्रिच एग सेल। यो जुन ओस्ट्रिचको एग सेल छ नि, ओस्ट्रिचको एग सेल भनेको हाम्रो शरीरको एनिमलको के हुन्छ लार्जेस्ट सेल। यो लङ्गेस्ट थियो, यो लार्जेस्ट हो। देन अनदर वान इज एसिटाबुलारिया। एसिटाबुलारिया भनेको प्लान्टको सबभन्दा लार्जेस्ट सेल हो। र यो भनेको के हुन्छ भने इट इज फ्रम ग्रीन एल्गी। ग्रीन एल्गी क्लासको यो हो हैन, र यसको शेप अम्ब्रेला जस्तो हुन्छ, त्यही भएर यसलाई भन्छ अम्ब्रेला शेप्ड एल्गी। क्लियर छ? Then the next one is fiber of Remy. Fiber of Remy is known as the longest plant cell. It is known as the largest plant cell. This is known as the longest plant cell. Largest, longest मतलब बुझिसक्यो होला। र अर्को के छ भने स्पाइरुलम भोलुटेन्ट। स्पाइरुलम भोलुटेन्ट इज नोन एज द लार्जेस्ट प्रोक्यारियोटिक सेल। क्लियर छ? तिमीहरूले यो क्वाडकै यदि राम्रोसँग एउटा नोट बनायो भने त्यो बुक पढ्नै पर्दैन, सबै कुरा यसैमा आइसकेछ। देन 7 नम्बरमा के छ भने टाइप अफ राइबोसोम फाउन्ड इन यूक्यारियोटिक सेल। यूक्यारियोटिक सेलमा के हुन्छ 70S राइबोसोम हुन्छ कि 80S हुन्छ कि बोथ ए एन्ड बी, यहाँ ए छुटे छ है, कि 60S हुन्छ। जस्तै अब राइबोसोमको कुरा आयो हैन, राइबोसोमले के थियो भने प्यालेट भन्ने साइन्टिस्टले पत्ता लगाएको थियो। द्याट्स वाइ इट इज अल्सो नोन एज प्यालेट ग्रानुअल अर प्यालेट पार्टिकल। ठीक छ? यो भनेको के हुन्छ भने स्मलेस्ट सेल अर्गेनेल, सबभन्दा सानो स्मलेस्ट सेल अर्गेनेल थियो। पत्ता लगाएको थियो कसले? विथ द हेल्प अफ इलेक्ट्रोन माइक्रोस्कोप। यो भनेको अनमेम्ब्रेनस हुन्छ, योमा मेम्ब्रेन हुँदैन। यसको पनि दुईवटा सब युनिट हुन्छ, एउटा लार्जर सब युनिट, एउटा स्मलर सब युनिट। लार्जर सब युनिट र स्मलर सब युनिटलाई जोड्ने भनेको के हुन्छ? सिम्पली बुझ्दाखेरि म्याग्नेसियमहरूले जोडेको हुन्छ। क्लियर छ? र राइबोसोम बनाउने भनेको के हो? न्युक्लियोलसले हो, सरी न्युक्लियस, न्युक्लियोलस, त्यही, त्यहाँबाट नि बन्छ, बुझ्यो? र यो जुन राइबोसोम छ नि, राइबोसोम के हुन्छ भने युनिभर्सली प्रेजेन्ट हुन्छ सबैमा, ओभरअल सबैमा प्रेजेन्ट हुन्छ। यो युनिभर्सल, यो पार्टिकल हो, युनिभर्सल सेल अर्गेनेल हो। जति पनि सेल हुन्छ सबैमा के हुन्छ भने यो राइबोसोम हुन्छ नि। मैले राइबोसोमकै बारेमा 8-10 वटा कुरा भन्थे। अब यो 70S हो। 70S पाउने भनेको सिम्पली प्रोक्यारियोटिकमा हुन्छ, र यसको के हुन्छ भने सब युनिट एउटा 30S, अर्को हुन्छ 50S। 30S र 50S भनेको जुन S छ नि, S भनेको स्याडभर्ग युनिट हुन्छ, र जुन 30S र 50S हुन्छ हैन। 30S भनेको स्मल सब युनिट, 50S भनेको लार्ज सब युनिट। दुवैलाई जोड्ने भनेको म्याग्नेसियमले हुन्छ। 80S भनेको, अनि यो जुन 70S छ नि, 70S मात्र प्रोक्यारियोटिकमा पाउँदैन, प्रोक्यारियोटिकमा पाउँछ र युक्यारियोटिकमा पनि पाउँछ। 80S भनेको ओन्ली इन युक्यारियोटिक। 40 र 60S को यसको कम्बिनेसन हुन्छ। ठीक छ? र क्वेसनमा हामीले के सोधेको छ? राइबोसोम फाउन्ड इन युक्यारियोटिक सेल। यदि मात्र 80S दिएको छ भने 80S एन्सर हुन्छ। ठीक छ? यदि 70S र 80S दुवै बोथ दिएको छ भने बोथ एन्सर हुन्छ। सो यहाँ बोथ दिएको छ हामीसँग, द्याट्स वाइ यूक्यारियोटिक सेल हैव बोथ 70S एन्ड 80S राइबोसोम। यदि 70 यो दुवै बोथ नदिएको भए हामीले केमा लगाउँथ्यो? 70S मा लगाउँथ्यो। क्लियर छ? अर्को के हुन्छ, एउटा 55S पनि हुन्छ, पछि हामीले कुरा गरौँला। मेमेलियन माइटोकोन्ड्रियामा पाउँछ। त्यस्तै अर्को के छ हाम्रो त्यस्तै अर्को हाम्रो के छ भने बेसिक प्रोटिन विच इज फाउन्ड इन यूक्यारियोटिक सेल। यूक्यारियोटिक सेलमा पाउने बेसिक प्रोटिनलाई हामीले के भन्छौँ? फर्स्टमा के हो भने पोलिएमाइन। पोलिएमाइन इज द बेसिक प्रोटिन फाउन्ड इन के? प्रोक्यारियोटिक सेल। त्यस्तै हिस्टोन प्रोटिन। हिस्टोन प्रोटिन इज द बेसिक प्रोटिन फाउन्ड इन यूक्यारियोटिक। यहाँ क्वेसनमा के सोधेको छ? प्रोक्यारियोटिक यूक्यारियोटिक। मैले प्रोक्यारियोटिकको यो भनिदिएँ, पोलिएमाइन, P4 पोलिएमाइन, P4 प्रोक्यारियोटिक। र यूक्यारियोटिकको के हुन्छ भने हिस्टोन प्रोटिन। ठीक छ? अब सो दिन सक्छ, यो पनि पास्टको क्वेसन हो। हिस्टोन प्रोटिनसँग कुन चार्ज हुन्छ? पोजिटिभ चार्ज, नेगेटिभ चार्ज और न्यूट्रल। हिस्टोन प्रोटिनसँग के हुन्छ भने पोजिटिभ चार्ज हुन्छ। क्लियर छ? सो यसको करेक्ट एन्सर के भयो हाम्रो? बी भयो। प्रोक्यारियोटिक सोधेछ भने पोलिएमाइन, यूक्यारियोटिक सोधेछ भने हिस्टोन। क्लियर छ? 9 नम्बर, यूक्यारियोटिक सेल कन्टेन विच टाइप अफ डिएनए। यो जुन हाम्रो यूक्यारियोटिक सेल छ नि, यूक्यारियोटिक सेलसँग के छ भने कुन प्रकारको डिएनए हुन्छ? नन रिपिटेटिभ, रिपिटेटिभ, लिनियर, सर्कुलर। सर्कुलर डिएनए भनेको प्रोक्यारियोटिकमा पाउँछ, र त्यसलाई हामीले सिम्पली बुझ्दाखेरि के भन्छौँ? प्लाज्मिड भन्छौँ। ठीक छ? लिनियर भनेको यूक्यारियोटिकमा पाउँछ। यसको करेक्ट एन्सर के भयो? सी। र कहिलेकाहीँ के हुन्छ भने यो रिपिटेटिभ पनि हुन्छ।
यसको इन्ट्रान्समा हुन्छ चुज द बेस्ट एन्सर। सो बेस्ट एन्सर लिनियर हो, लिनियर नभएको बेला हामीले रिपिटेटिभमा लगाउने। यो जुन नन रिपिटेटिभ र सर्कुलर हो प्रोक्यारियोटिकको लागि हो, रिपिटेटिभ र लिनियर जुन हो त्यो के हो युक्यारियोटिकको लागि। यदि यो दुवै पनि दिएको छ भने बेस्ट एन्सर इज लिनियर देन रिपिटेटिभ। क्लियर छ? 10 मा के छ भने अर्गेनेल बाउन्ड बाई ट्रिपल हैन, 3 वटा मेम्ब्रेनले कसलाई बाउन्ड गरेको छ? फर्स्टमा छ माइटोकोन्ड्रिया। जस्तै माइटोकोन्ड्रिया हुन्छ हैन, माइटोकोन्ड्रिया भइहाल्यो, प्लास्टिड भइहाल्यो, यिनीहरुसँग के हुन्छ भने डबल मेम्ब्रेनले बाउन्ड भएको हुन्छ। ट्रान्सोसोम भनेको ट्रिपल लेयरले बाउन्ड भएको हुन्छ। एन्डोप्लाज्मिक रेटिकुलम, गोल्गी बडी, भ्याक्युलहरु के हुन्छ भने सिंगलबाट, र जुन राइबोजम छ, राइबोजमको बारेमा अघि नै मैले के भनेको थिएँ, अनमेम्ब्रेनस हुन्छ, मेम्ब्रेन हुँदैन। सेन्ट्रियोल, माइक्रोफिलामेन्ट, माइक्रोट्युब्युल, यो सब के हुन्छ भने योसँग एउटा पनि मेम्ब्रेन हुँदैन, एउटा मेम्ब्रेन, दुईटा मेम्ब्रेन, तीनटा मेम्ब्रेन। हामीले सोधेको छ तीनटा मेम्ब्रेन, सो करेक्ट आन्सर इज बी। र अझै यदि डिटेलमा गयो भने के हुन्छ, जुन ट्रान्सोसोम छ नि, ट्रान्सोसोम कहाँ पाउँछ भन्ने, यो ओभेरियन फोलिकल अफ बर्डमा पाउँछ, बर्डको ओभेरियन फोलिकलमा पाउँछ। यो 10 वटा क्वेशनमा कसैलाई केही कन्फ्युजन छ अहिलेसम्म? छैन। यो के हुन्छ 40 मिनट पछि यो सक्छ आफै हैन, हामीहरुसँग त्यो सब्स्क्रिप्सन छैन। अनि त्यसपछि एकचोटी अरु जोइन गर्नु, अनि यो सेल बायोलोजी आज नै खतम हुन्छ। अर्को भनेको के हो भने साइटोस्केलेटन इन्क्लुड्स। इन्ट्रान्समा यस्तो यस्तो क्वेशन सोध्छ के, मतलब लाइक कन्सेप्चुअल क्वेशन सोध्छ, पास्ट इयर क्वेशन पनि सोधिरहेको हुन्छ। त पास्ट इयर क्वेशन तिमीहरुले आफै पढ्ने, किनभने त्यो त रट्नेवाला हुन्छ हैन। मेन जुन छ हैन कन्सेप्चुअल थ्योरी पोर्सनबाट त्यो मैले गराइदिरहेछु। 10 मिनटमा अब कट्छ फेरि आउन। त्यही मैले अघि नै भने थिएँ, सबभन्दा राम्रो कुरा के छ भने यो जुन क्वाड छ नि, क्वाडको एउटा यो सपोज अहिले अलि फास्ट भएर मिस भएको होला हैन, पछि म भिडियो हाल्दिन्छु होला। त्यो भिडियोलाई के गर्ने भने अलिकति स्लो मोसनमा गरेर त्यसको एउटा पर्टिकुलर नोट बनाउने र एकचोटी पढ्ने हैन। त्यो ओभरअल जति पनि थ्योरी छ नि, मेन सबै कुरा यसैमै आइहाल्छ। साइटोस्केलेटन कसलाई इन्क्लुड गर्छ? सेल वाल, एन्डोप्लाज्मिक रेटिकुलम, डिक्टियोसोम, माइक्रोट्युब्युल और माइक्रोफिलामेन्ट। फर्स्टमा हाम्रो छ सेल वाल हैन। सेल वाल भन्नेको कसलाई इन्क्लुड गर्छ? सेल वाल इज एनालोगस टु, यो सेल वाल कसकोसँग कम्पेरेबल हुन्छ भन्ने सिमिलर एक्जोस्केलेटन। त्यस्तै अर्को छ एन्डोप्लाज्मिक रेटिकुलम, एन्डोप्लाज्मिक रेटिकुलम, एन्डोस्केलेटन। क्लियर छ? एन्डो। थर्डमा के छ भने माइक्रोट्युब्युल र माइक्रोफिलामेन्ट। माइक्रोट्युब्युल एन्ड माइक्रोफिलामेन्ट के को छ भन्ने, कसलाई इन्क्लुड गर्छ भन्ने, माइक्रोट्युब्युल र माइक्रोफिलामेन्टसँग यो एउटा पनि हुन सक्छ, और नेटवर्क अफ माइक्रोट्युब्युल और माइक्रोफिलामेन्ट। ठीक छ, यो धेरै पनि हुन सक्छ र एउटा पनि हुन सक्छ, त्यसलाई हामीले के भन्छौँ? साइटोस्केलेटन। र लास्टमा के छ भने डिक्टियोसोम। डिक्टियोसोमको अर्थ हुन्छ जुन गोल्गी बडी हुन्छ नि हाम्रो, गोल्गी कम्प्लेक्स, यदि प्लान्टको सेलमा स्प्रेड भएको छ भने त्यस्तोले हामीले के भने डिक्टियोसोम भन्ने। ठीक छ, सो यसको करेक्ट आन्सर के भयो? सेल वाल एक्जोस्केलेटन, एन्डोप्लाज्मिक रेटिकुलम एन्डोस्केलेटन, माइक्रोट्युब्युल प्लस माइक्रोफिलामेन्ट साइटोस्केलेटन। सो यसको करेक्ट आन्सर के भयो हाम्रो? सी। देन विच इज नोन एज द सिमेन्टिङ लेयर। यो धेरैचोटि सोधेछ है, हाम्रो पालोमा पनि यो सोधेको थियो, यही क्वेसनबाट धेरै सिमेन्टिङ लेयर भनेको के हुन्छ, कसलाई भन्छ? मिडिल लेमेला, प्राइमरी सेल वाल, सेकेन्डरी सेल वाल, टर्सियरी सेल वाल। ठीक छ, सेल वाल भनेको के हुन्छ भने के को क्यारेक्टरिस्टिक हो? प्लान्ट सेलको। एनिमल सेलमा सेल वाल हुँदैन, एउटा कुरा यो पनि हो। र अर्को के छ भने मिडिल लेमेला हैन। मिडिल लेमेलाको बारेमा डिटेलमा कुरा गरियो भने यो हाम्रो पालोको क्वेसन हो, विच इज द आउटर मोस्ट लेयर अफ सेल वाल। मतलब आउटर मोस्ट लेयर अफ प्लान्टको जुन हुन्छ नि त्यसलाई हामीले के भन्छौँ? सेल वालको। प्राइमरी, सेकेन्डरी, टर्सियरी और मिडिल लेमेला। सो यसको करेक्ट आन्सर के हुन्छ? मिडिल लेमेला हुन्छ हैन। सिमेन्टिङ लेयर भनेको मिडिल लेमेला, मिडिल लेमेलाको बारेमा एउटा सिमेन्टिङ लेयर भइहाल्यो। अर्को भनेको के हुन्छ? आउटर मोस्ट लेयर अफ सेल वाल। ठीक छ, अर्को लेयर के हुन्छ भने फाउन्ड बिट्विन द टु सेल वाल, दुईटा सेल वालको बीचमा के हुन्छ भने मिडिल लेमेला हुन्छ। क्लियर छ? मिडिल लेमेलामा के हुन्छ भने क्याल्सियम र म्याग्नेसियमको प्याक्टेटहरू हुन्छ। अर्को आयो हाम्रो के? प्राइमरी सेल वाल। प्राइमरी सेल वाल भनेको के हुन्छ? युनिभर्सल। यो युनिभर्सल हो, जति पनि सेल वाल छ नि त्यो सेल वालमा अरू कुरा भए पनि नभए पनि प्राइमरी सेल वाल चाहिँ हुन्छ नि। ठीक छ, यो युनिभर्सल भइहाल्यो। अर्को भनेको के हुन्छ?
जुन प्राइमरी सेल वाल छ नि, प्राइमरी सेल वाल कहिले पनि लिग्निफाइड हुँदैन। लिग्निफाइड हुनुको अर्थ भयो कहिले पनि लिग्निनको डिपोजिसन हुँदैन। देन सेकेन्डरी सेल वाल, सेकेन्डरी सेल वालको अर्थ के हुन्छ भने यो जनरली ट्राइपेटाइट हुन्छ। ट्राइपेटाइट भनेको तीनवटा हुन्छ यसमा, S1 S2 S3, ठिक छ। र S2 भनेको के हुन्छ भने सबभन्दा थिकेस्ट हुन्छ, सबभन्दा मोटो हुन्छ। र सेकेन्डरी भनेको केले दिन्छ, यसको सेकेन्डरी यसको के दिन्छ भने स्ट्रेन्थ दिन्छ हैन, मेकानिकल स्ट्रेन्थ दिन्छ यसले। र त्यसपछि के छ हाम्रो टर्सियरी। टर्सियरी भनेको प्योरली सेलुलोजिक इन नेचर हुन्छ, यो पनि सोधेको है। प्योरली योमा के हुन्छ भने सेलुलोजले मात्र बनेको हुन्छ। र यस कहिलेकाहीँ के हुन्छ भने जुन सेकेन्डरीको हाम्रो S3 थियो नि, सेकेन्डरीको S3 लाई नि के भनिदिन्छ भने टर्सियरी सेल वाल भनिदिन्छ, जब त्यसमा के हुन्छ जाइलोन र म्यानोन प्रेजेन्ट हुन्छ। जाइलोन भनेको के भयो भने पोलिमर अफ डिजाइलोज। र यसको इक्जाम्पलको यदि पुरा गर्यो भने T4 टर्सियरी, T4 के हुन्छ भने ट्र्याकिएड अफ जिम्नोस्पर्म, ठिक छ। अर्को छ विच अफ द फलोइङ इज मोडिफिकेसन अफ प्लाज्मा मेम्ब्रेन। प्लाज्मा मेम्ब्रेनको मोडिफिकेसन के हो, पिट्स, प्लाज्मोडेस्माटा, एपोपोजिसन, अल अफ द एबभ। पिट्स भनेको के हुन्छ, जुन डेड सेलहरू हुन्छ नि, डेड सेललाई एक अर्कासँग कनेक्ट गर्ने भनेको के हुन्छ, पिट्स सेल हुन्छ, ठिक छ। प्लाज्मोडेस्माटा भनेको इट इज द मोडिफिकेसन अफ प्लाज्मा मेम्ब्रेन और सेल मेम्ब्रेन। यहाँ हामीलाई के सोधेछ, प्लाज्मा मेम्ब्रेन, सेल मेम्ब्रेन। सो यसको करेक्ट आन्सर के भइहाल्यो हाम्रो बी, ठिक छ। र एपोपोजिसन, एपोपोजिसनको अर्थ के भयो भने एउटा लेयर थियो हैन, अब एउटा लेयरमा नि के हुन्छ अर्को लेयर बन्नु, फर्मेसन अफ लेयर अपन लेयर, त्यसकोलाई हामीले के भन्छौँ, एपोपोजिसन। र यो जुन पिट्स थियो नि, पिट्स के हुन्छ भने जस्तै सेकेन्डरी सेल वाल के थियो भने युनिभर्सल थियो, सबैमा पाउँथ्यो नि, त्यस्तै के छ भने यो पिट्स भनेको ओन्ली फाउन्ड इन के सेकेन्डरी सेल वाल, सेकेन्डरी सेल वालमा मात्र पाउँछ पिट्स। अर्को छ विच टाइप अफ पिट इज फाउन्ड इन एन्जियोस्पर्म। एन्जियोस्पर्ममा कस्तो टाइपको पिट पाउँछ, सिम्पल पाउँछ कि बोर्डर्ड और एस्पिरेटेड। सिम्पल जस्तै हाम्रो के छ भने ANS, एन्सर, एन्सर भनेको AN बाट एन्जियोस्पर्म, यसबाट सिम्पल। सो यसको करेक्ट आन्सर के भइहाल्यो सिम्पल हैन। अर्को छ बोर्डर्ड, बोर्डर भनेको बिजी मान्छे, बिजी मान्छेहरू कहाँ हुन्छ खटेको, बिजी सैनिकहरू बोर्डरमा हुन्छ हैन। G फर जिम्नोस्पर्म, B फर बोर्डर्ड, ठिक छ। अर्को के छ भने एस्पाइरेटेड, एस्पाइरेटेड भनेको नन फङ्सनल, ठिक छ। यो नन फङ्सनल पिटलाई हामीले के भन्छौँ, एस्पाइरेटेड। 14 मा के छ भने सेल मेम्ब्रेन इज अल्सो नोन एज, सेल मेम्ब्रेनलाई के भन्छ, बायो मेम्ब्रेन, युनिट मेम्ब्रेन, प्लाज्मा लेमा और अल अफ द एबभ। यसको एन्सर के भइहाल्यो अल अफ द एबभ, ठिक छ। तर यतिले मात्र हुँदैन, यसमा अरू मतलब यो एबभ छ हैन, एनभ छैन, एबभ छ। यसमा जस्तै यो बायो मेम्ब्रेन छ हैन, बायो मेम्ब्रेन भनेको सिङ्गर एन्ड निकोल्सन भन्ने साइन्टिस्टले दिएको हो। युनिट मेम्ब्रेन भनेको कसले दिएको भने रोबर्टसनले, र प्लाज्मा लेमा भनेको प्लोवर भन्ने साइन्टिस्टले। क्लियर छ, तीनवटा नाम तीनवटा साइन्टिस्ट बनाऊ। which of the flowing of cell membrane helps in cell recognition। यो सेल रिकग्निसनमा अब कसले मद्दत गर्छ, लिपिडले गर्छ। लिपिडको मेन काम के हुन्छ भने यसले भनेको लाइक हिट लसलाई रोक्ने, प्रिजर्भ गर्ने, यसको काम हुन्छ हैन। प्रोटिन यदि हाम्रो केसमा छ भने बडी बिल्डिङ हुन्छ हैन, के भन्छ उसलाई, डिस्टर्ब भएको, इन्जरिड भएको, कट भएको सेलहरूलाई, टिस्युहरूलाई के गर्छ भने रिग्रो गर्नमा, रिजेनेरेट गर्नमा मद्दत गर्छ। र यो जुन ग्लाइकोलिपिड छ र ग्लाइकोप्रोटिन छ, ग्लुकोज प्लस लिपिड ग्लाइकोलिपिड, ग्लुकोज प्लस प्रोटिन ग्लाइकोप्रोटिन, सिम्पली बुझ्दाखेरि यो के हुन्छ भने सेल रिकग्निसनको काम गर्छ। सेल रिकग्निसनलाई तिमीले यदि डिटेलमा बुझ्न चाहन्छौ भने के हुन्छ, सपोज यो पनि कुनै पनि एउटा सेल छ हैन, सेलको माथि के हुन्छ भने ग्लाइकोलिपिड हुन्छ। अब बाहिरबाट कुनै कुरा आयो भने जस्तै कुनै होटल छ, कुनै घर छ कसैको, एउटा यदि गार्ड राखेको छ भने बाहिरबाट कसैले आयो भने त्यसलाई भित्र छिर्न दिँदैन, पहिला त्यसलाई गार्डले के गर्छ भने केही इन्क्वायरी गर्छ। त्यो काम गर्ने भनेको कसको हो, सेल रिकग्निसनहरूको, ग्लाइकोलिपिड एन्ड ग्लाइकोप्रोटिन। क्लियर छ। यही त बोल, अलिकति इन्ट्रेक्टिभ बनाउन। हेलो, ठिक छ सर, क्लियर छ। बिचबिचमा अलिकति के हो यस्तो गर, बोल्ने पनि गर होइन, नत्र मलाई लाग्छ कि म आफै पढिरहेको छु, आफै पढाइरहेको छु। ओके सर, हुन्छ। अर्को के आयो 16 नम्बरमा ग्लाइकोजेनेसिस, यो एकदम इम्पोर्टेन्ट छ है।
यो अहिलेको लागि होइन, यो उता के भन्छ पछि पनि पढ्छौ भने, यदि फर्स्ट इयरमा गयो भने सबै ठाउँमा के हुन्छ भने यो ग्लाइकोजेनेसिस आउँछ नि, धेरै इम्पोर्टेन्ट हुन्छ। अब यो जेनरली भनेको कसमा हुन्छ भने डायबिटिज पेसेन्टमा, म राम्ररी यहिले बुझाइरहेको छु। तीनवटा हुन्छ होइन, एउटा ग्लाइकोजेनेसिस, ग्लुकोज यदि हामीले डाइट खायौँ कुनै होइन, हाम्रो शरीरमा हाम्रो ब्लडमा ग्लुकोजको लेभल बढ्यो भने त्यस्तो कन्डिसनलाई हामीले के भन्छौँ भने हाइपरग्लाइसेमिया, कम भयो भने हाइपोग्लाइसेमिया। क्लियर छ? ग्लुकोज बढी भएर के हुन्छ, हामीसँग बढी पैसा भएर के हुन्छ, हामी ब्याङ्कमा जम्मा गर्छौँ। त्यस्तै ग्लुकोज बढी भयो भने त्यो ग्लुकोज यदि बढी लाइक लङ टर्मसम्म भयो भने डायबिटिज हुनसक्छ। त्यही भएर त्यसलाई के गर्छ भने पेन्क्रियाजको बिटा सेलले इन्सुलिन निकाल्छ र त्यो इन्सुलिनको मद्दतले के हुन्छ भने ग्लुकोजलाई ग्लाइकोजेनमा कन्भर्ट गर्छ बाइ अ प्रोसेस नोन एज ग्लाइकोजेनेसिस। क्लियर छ? र त्यो ग्लाइकोजेनेसिसले ग्लाइकोजेन बनाएर कहाँ स्टोर गर्छ, आइदर मसलमा और लिभर सेलमा, हेपाटिक सेलमा। एउटा भइहाल्यो। अर्को के हुन्छ भने कुनै बेलामा के हुन्छ, हामीले खाना नखाएको बेलामा, स्टार्भिङ भएको बेलामा, फास्टिङ भएको बेलामा हाम्रो शरीरमा ग्लुकोजको लेभल एकदम कम हुन्छ। अब त्यो लेभल भयो, त्यो कम भयो भने हाइपोग्लाइसेमिया भइहाल्यो। अनि त्यसलाई अब ठिक गर्नको लागि, त्यो मेन्टेन गर्नको लागि अब के हुन्छ भने जुन हाम्रो स्टोर भएको थियो नि ग्लाइकोजेन और मसलमा, लिभर और मसलमा ग्लाइकोजेन, त्यो अब के हुन्छ, टुटेर के बन्छ, ग्लुकोज बन्छ। ग्लाइकोजेनबाट ग्लुकोज बन्छ। त्यसलाई हामीले के भन्छौँ, जेनोलाइसिस, ग्लाइकोजेनोलाइसिस। ठिक छ? अनि अर्को हुन्छ ग्लुकोनियोजेनेसिस। के छ यहाँ, नियोजेनेसिस। नियोजेनेसिस भन्नुको अर्थ नयाँ नयाँ सामानबाट, नयाँ नयाँ मतलब कम्पाउन्डबाट बनाउने, कार्बोहाइड्रेट बाहेक। अब कुनै बेला के हुन्छ भने यो जुन हाम्रो ग्लाइकोजेन थियो त्यो पनि सक्यो, यो